माटोको गाह्रो भएको घर भत्काइयो। वरपर छरछिमेकको जस्तै उनीहरूको पनि पक्की घर बन्दै छ। घर बाहिर चटपटे बेच्न बनाएको टहरो पनि छैन। अब त कमाई खाने भाँडो अर्थात् अटो रिक्साको किस्ता तिर्न पनि बाँकी रहेन। समग्रमा अभाव बाँकी रहेन गायिका रचना रिमालको घरमा। छोरीले गाएरै घरको नक्सा अनि जिन्दगीको आयाम बदल्छिन् भन्ने सोचेकी थिएनन् उनकी आमा कमलाले। तर गायकीले नै रचनालाई डोर्यायो गायन रियालिटी सो नेपाल आइडलको मञ्चसम्म। हुन त उनी प्रतिस्पर्धाको उत्कृष्ट आठबाटै बाहिरिन्, तर उनको गायन यात्रा भने त्यहीँ रोकिएन। 2 वर्षको अवधिमा आफूले 800 भन्दा बढी गीतमा स्वर दिएको रचना बताउँछिन्। देश विदेशको कार्यक्रममा पुग्न उनलाई भ्याइ नभ्याइ भएको छ। फेसबुकमा उनलाई पछ्याउनेको संख्या 3 लाख छ र उनको युट्युब च्यानललाई करिब 2 लाखले सब्सक्राइब गरेका छन्। सारमा भन्नुपर्दा उपलब्धि बढ्दो छ। पहिले स्टुडियोमा गाउनु मेरी छोरीको रहर थियो, अहिले काम बनेको छ, कमलाले बिबिसीसँग गौरवान्वित हुँदै भनिन्। उमेरले 19 वर्ष मात्र लागेकी छोरीले उनलाई भनेको दिन अझै सम्झिन्छन्। मम्मी, अब म कमाउने भएँ, तपाईँ चटपटे बेच्न छाडिदिनुहोस्। आँगनको त्यस घुम्ती पसलबाट हुने आम्दानीले 3 छोरीका लागि कापी कलमदेखि तरकारी र मरमसलासम्म जुटाएको कमला सम्झन्छिन्। अहिले छोरीले दिलाएको भरोसाकै कारण त्यो पसल बन्द गरिदिइन्। छोरीमाथिको विश्वासले जित्यो, रचनालाई कमला र परिवारले दिएको साथ र सहयोगले जित्यो। मेरी छोरी पढाइमा निकै अब्बल छे, पढेरै केही गर्छे भन्ने लाग्थ्यो, तर गाएर सफल भए। उनले भनिन्, नाम कमाएकी छ, पैसा त आज हुन्छ भोलि नहुन पनि सक्छ, उसले गाएका गीत र शुभचिन्तक सधैँ रहनेछन्। रेडियो नेपालमा तारादेवी, अरुणा लामा लगायतको गीत गुन्जँदा टक्क अडिएर शब्द र लय कण्ठ पार्न आफूले निकै मेहनत गरेको कमला सुनाउँछिन्। रेडियोमा सुनेको गीत साथी सङ्गीसँग विद्यालय जाँदा आउँदा वा घाँस दाउरा गर्न पुग्दा सुनाउने गरेको सम्झन्छिन्। उनका बुबा पण्डित थिए, बुबासँगै पूजा आरतीमा सामेल हुन पाउँदा दङ्ग पर्थिन्, किनकि त्यही एउटा ठाउँ हुन्थ्यो जहाँ उनी निर्धक्क भजन गाउन पाउँथिन्। छोरी मान्छे भएर गाउँदै हिँड्नुलाई लाजको विषय मानिन्थ्यो। निसङ्कोच गाउन मिल्ने ठाउँ भजन कीर्तन स्थल मात्र थियो, तर भजन पनि प्रायः राति हुन्थ्यो, त्यसैले जानै मुस्किल। उनी आफूले गाउने रहर दबाउनुको बाध्यता सुनाउँछिन्। त्यो समय नै त्यस्तै थियो, रहरभन्दा माथि परिवार र समाज हुन्थ्यो। हुर्काँदै जाँदा समाजले गरेको रोकटोक पनि बढ्दै गयो। बिस्तारै उनले रेडियोमा अन्य गायिकासँगै आफ्नो आवाज गुन्जिएको कल्पना छाडिन्। बरु अठोट लिइन्, पढेर सरकारी जागिरे बन्छु। कक्षा 10 सम्मको पढाइ त पुरा भयो, तर झापा जलथल स्थित उनको घरबाट नजिक कुनै क्याम्पस थिएन। छोरीलाई एक्लै टाढाको क्याम्पस पठाउन बुबा आमा तयार भएनन्। बरु विवाहलाई पढाइको विकल्पका रूपमा अघि सारे र अन्माएर पठाए 13 थुम। छोरी भएर जन्मिएपछि अनेक सम्झौता गर्नुपर्दो रहेछ, समाज नै त्यस्तै थियो, हामीले पनि स्वीकार्दै गयौँ। तर मनमा नै अठोट लिएकी थिएँ, मेरो सन्तानलाई चाहिँ कहिल्यै पनि पढ्नबाट वञ्चित गर्दिन अनि रहर मार्न दिने छैन, उनले सुनाइन्। विवाह गरेको 2 वर्षपछि जेठी छोरी कामना जन्मिन्, त्यसको ठिक 2 वर्षपछि रचना जन्मिन्। गाउँमा घर नजिकै विद्यालय थिएन, अलि परको विद्यालयमा पनि पढाउने मान्छेको अभाव थियो। उनी आफूले भोगेको नियति आफ्ना छोरीहरूले पनि भोगुन् भन्ने पक्षमा थिएनन्। उनीहरूलाई गुणस्तरीय शिक्षा दिलाउनकै लागि पुनः झापा झारिन्। त्यसपछि सुरु भएको हो सङ्घर्षको श्रृङ्खला। श्रीमानले अटो चलाएर कमाउँथे, तर उनलाई थाहा थियो छोरीहरूको उमेर बढ्दै जाँदा आवश्यकता, भोक र रहरहरू पनि सँगै बढ्छन्। एकजनाको कमाई पर्याप्त हुँदैन, त्यसैले आफू स्वयं पनि कहिले सिलाई गरेर आम्दानीको बाटो खोजिन्, कहिले चटपटे बेचेर। जसरी हुन्छ छोरीहरूले राम्रो शिक्षा पाउनुपर्छ भन्ने लाग्छ, पढे सक्षम भन्छन्, भोलि जागिर नखालन् तर समयसँगै चल्न सक्ने हुन्छन्। उनी केही बेर सोचेर बोल्छिन्, शिक्षित मानिसको बुझाइको स्तर नै माथि हुन्छ। झापा सरेको 9 वर्षपछि उनकी कान्छी छोरी जन्मिन्। घरमा खुसीसँगै खाने पेट बढ्यो। उमेरले सानै भए पनि जेठी र माइली छोरीलाई घरको अवस्थाले जिम्मेवार बनाएको थियो। आमा नसक्ने हुँदा वा बिरामी पर्दा उनीहरू नै पसलमा बसिदिन्थे। युट्युबमा केही वर्ष पुराना भिडियोहरू भेटिन्छन् जसमा रचनाले चटपटे बनाउँदै बेच्दै अन्तर्वार्ता दिएकी छन्। बिबिसीसँग कुरा गर्दै रचनाले भनिन्, मम्मीले गाएको सुनेर हो मैले गाउन थालेको, उहाँ पुरानो गीतहरू गुनगुनाउनुहुन्थ्यो, म सिको गर्न खोज्थेँ, बिग्रिँदा सम्झाउनुहुन्थ्यो, गीतमा प्रयोग भएका शब्द शुद्ध उच्चारण गर्न सिकाउनुहुन्थ्यो। छोरीले गायन सुरु गर्नुको श्रेय आफूलाई दिएको सुन्दा कमला केही भावुक भइन् र भनिन्, उसमा क्षमता थियो, समयमा पहिचान भयो र त्यही अनुसार बाटो बन्दै गयो, ऊ त्यसैमा हिँडी, हामीले त सघाउने न हो।
कक्षा 4 पढ्दा जिल्ला स्तरीय गायन प्रतियोगिता जितेपछि रचना गाउन झनै प्रोत्साहित भएको कमला सुनाउँछिन्। सुनेरै सिकेको भरमा विद्यालयदेखि गाउँघरमा आयोजना हुने कार्यक्रममा सहभागी हुन्थिन्। तर रेडियो वा युट्युबमा सुनेर सिक्नु र औपचारिक ज्ञान हुनुको भेद उनलाई थाहा थियो। त्यसैले छोरीलाई सङ्गीत सिक्न पठाउने बारे श्रीमानसँग सल्लाह गरिन्। तर उनीहरूको गाउँ भद्रपुर आसपास सङ्गीत विद्यालय थिएन। करिब 17 किलोमिटर पर बिर्तामोडमा पठाउन सुरुमा त अन्कनाइन्, किनकि सार्वजनिक सवारी साधनको सहज आवाज जावत थिएन। सँगै पढाइमा सधैँ उत्कृष्ट नतिजा ल्याउने छोरी अल्मलिन्छिन् कि भन्ने डर पनि उस्तै थियो। मैले आफूले गाउन र पढ्न छोडेको दिनहरू सम्झेँ। ओहो, मेरा छोरीहरूले पनि त्यही अवस्था भोग्नु परे। म झापा आउनु र सङ्घर्ष गर्नुको औचित्य के? मनमा धेरै कुरा खेलाएर बसिनँ। टाढै भए पनि सङ्गीत सिक्न पठाएँ, कमलाले सुनाइन्। रचना कक्षा 9 पढ्दा सङ्गीत विद्यालयमा भर्ना भइन्। सङ्गीतको कखरा घरमै आमाले सिकाएकी थिइन्। ती कखरामा सुर र ताल भर्न सङ्गीतकर्मी सरोज दाहालसँग सिकिन्। त्यस्तैमा एसई परीक्षा नजिकियो। विद्यालयले धमाधम परीक्षाको तयारी गराउँदै थियो। त्यस अवधिमा उनी सङ्गीत विद्यालय जान छाडेकी थिइन्। तर इच्छालाई लामो समय दबाएर राख्न सकिनन्। नेपाल आइडलको अडिसनबारे थाहा पाएपछि एकपटक कोसिस गर्ने जमर्को गरिन्। थाहा पाउनेले अनेक भनेका थिए, एसी बिग्रिन्छ, समय भएको छैन, सङ्गीत सिक, तयारी गर र अर्को वर्ष जाऊ। तर उनको मन कहाँ मान्थ्यो र? रहर मार्नु पर्दाको पीडा भोगेकाले होला मैले उसलाई नाइ भन्न सकिनँ। बरु उसको हात समातेर अडिसनमा लगेँ। कमलाले भने, त्यहाँ उपस्थित सयौँ मानिससँग प्रतिस्पर्धा गर्ने आँट नै मेरा लागि छोरीको जित थियो। प्रतिस्पर्धाबाट बाहिरिए पनि अनुभव सँगाल्थे। ती संयौँबाट छानिएर प्रस्तुति दिँदै तारिफ बटुल्दै उत्कृष्ट 8 पुगिन्। हरेक अङ्क छाइङ्कन हुनु अघि मलाई फोन गर्थे र सोध्थे, मम्मी अब कुन गीत गाउँ? कमला दङ्ग पर्दै भन्छन्। म 2-4 गीतको सूची दिन्थेँ। हरेक पटक मैले रोजेकै गीत गाएको सुन्दा गर्वले आँखा रसाउँथ्यो। लाग्थ्यो अब दुःखका कारण रुने दिन गए। हाल रचना काठमाडौँमा बस्छिन्, कमला झापामै छिन्। यस दूरीबीच र व्यस्तताबीच सम्बन्धको सेतु बनेको छ रचनाका गीतहरू। हरेक दिन जसो उनका गीत सार्वजनिक भइरहेका छन्। कहिलेकाहीँ त दैनिक 2-4 गीत आउँछन्। ती सबैलाई नछुटाई सुन्ने श्रोता हुन् कमला। सुनिसकेर फेसबुकमा सेयर गर्न पनि भुल्दैनन्। कार्यक्रम रेकर्डिङ वा छाइङ्कनमा व्यस्त छोरीलाई प्रतिक्रिया जनाउँदै मेसेज समेत लेख्ने कुरा हर्षित हुँदै उनले सुनाइन्। ती गीतहरूमा आफूले वर्षौँ अघिदेखि दबाएको आवाज अनुभूत गर्ने उनी बताउँछिन्। उसले आफ्ना कार्यक्रमहरू 5 सेकेन्डका लागि भए पनि भिडियो कल गरेर देखाउँछे। मलाई उसको कार्यक्रम प्रत्यक्ष हेर्ने मन छ, उनले रहरको पोको फुकाए। कुराकानीकै क्रममा कमलालाई रचनाको फोन आउँछ। भोजपुरमा कार्यक्रम सकेर काठमाडौँ एयरपोर्ट पुगेकी उनी आमासँग खुसी साट्छिन्। मम्मी, कक्षा 12 रिजल्ट आयो, म ए ग्रेडमा पास पाएँ। छोरीको परिश्रम र प्राप्तिको बखान गरिरहेकी कमलाको खुसी थप झुलियो। केही बेर मौन रहिन् र बोलिन्, ऊ तीक्ष्ण छे, पढाइलाई चाहिँ जसरी पनि निरन्तरता दिए हुन्थ्यो, पढाइ भए अवसरहरू झनै फराकिलो भएर आउँछन्। कमलाका आशाहरू मसिना छन्। अटो चलाएर फर्किएका उनका श्रीमान रचनाको बुबा हुनुका कारण पाएको प्रशंसा र सम्मानको खात बोकेर फर्कन्छन्। बाटोमा हिँड्दा देख्नेहरूले रचनाको आमा वा रचनाको बुबा भनेर सम्बोधन गर्छन्। यस्तै कुरामा शान्ति र सन्तुष्टि भेट्छन् उनीहरू। किशोर अवस्थामा पनि नटेकेकी छोरीले कुनै दिन आफूहरूको अघिल्तिर आएर, बाबा कतिन्जेल साँगुरोमा बस्ने, अब हामी पनि नयाँ घर बनाऊ, सकिन्छ भन्नुले दिलाएको खुसी त झन् कति हो कति। कमला विगतमा फर्किन्छन्। जब रचना सानातिना कार्यक्रममा गाउन पुग्थिन्, उनले गाएको सुनेर केही मानिस खुसी हुन्थे र 500-1000 नोट दिएर पठाउँथे। रचना ती पैसा आमालाई खर्चका लागि दिन्थिन्। तर त्यो सबै पैसा उसको डायरीका पानाहरूमा च्यापेर सुरक्षित राखिदिएको छु। ती नोट मात्र होइनन्, याद हुन् र मेरी छोरीलाई गीत गाउन हौसला दिने पदक हुन्, कमला चाहन्छिन्। चर्चा र सफलताले छोरीलाई पुराना पल नबिर्साइदियोस्, जसको जगमा टेकेर उसले अहिले सुन्दर उडान भरिरहेकी छ। रचना चाहिँ चाहन्छिन् उनकी आमा एकपटक विगतमा फर्किउन्, पुनः हृदय खोलेर गीत गाउन्। मैले उहाँको स्वरमा एउटा गीत रेकर्ड गराउने योजना बनाएकी छु, किनकि श्रोताले थाहा पाउनुपर्छ मेरो प्रेरणाको स्रोत को हो। बिबिसी 100 विमन सिजनमा बिबिसीले समाजका विभिन्न तबकाका महिलाका प्रेरणादायी कथा प्रसारण तथा प्रकाशन गरिरहेको छ। यो सामग्री पनि त्यही अन्तर्गत बनाइएको हो, जसलाई स्वेच्छा रावतले लेख्नु भएको हो।